नमस्ते एभ्रिवान, गुड मर्निङ। यतिखेर क्यामेरा बोकेर सायद के को खोजीमा हुनुहुन्छ उहाँहरू थाहा भएन। सायद माछाको खोजीमा हुनुहुन्छ कि अझ अन्य कुनै चराहरूको सायद हुनसक्छ। उहाँहरू चाहिँ यसरी चाहिँ एउटा भिडियो अथवा फोटोको लागि आउनुभएको छ। यो फोटो अथवा भिडियो खिच्नको लागि चाहिँ विदेशतिर चाहिँ एकदम प्रख्यात छ हैन। नेपालमा पनि यो भर्खरै सुचारू भइरहेको छ। यसरी चाहिँ खोला छेउमा पनि आएर बिहान सबैरै उहाँहरू चाहिँ आफ्नो कार्यलाई चाहिँ अगाडि बढाइरहनु भएको छ। कतै दुर्लभ हिउँ चितुवाहरू भेटिन्छन् भने यो चाहिँ अहिले सायद दुर्लभ चराहरू खिच्न आउनुभएको जस्तो मैले शङ्का गरिरहेको छु। एकदम राम्रो कुरो हो, किनकि काम गर्नुपर्छ, मान्छेले खोजी गर्नुपर्छ। खोजी नगरिकन केही पनि कुराहरूको विकास हुँदैन, के पनि कुरा थाहा हुँदैन। अहिले यतिखेर चाहिँ मोनोहरा खोलामा छौँ हामी हैन, कागेश्वरीमा पर्छ।